हेलो एभ्रिवान। अनि फेरि पनि न्यू मिलिक भ्लग लिएर आएका छौँ। बोल्न पनि आएन, मिनी भ्लग भनेको है। अनि भ्लग बनाउनु त भने, तर कहाँ जाने कहाँ जाँदा बनाउने नै पत्तै भएन। त्यही भएर आज चाहिँ फेरि पनि हामी चर्च नै जाँदैछौँ। आज चाहिँ हाम्रो आफ्नै चर्च जाँदैछौँ साप्ताहिक सङ्गतिमा। अनि त्यही देखाउँछु ल। यहाँ चाहिँ मेरो छोरी मामु पछाडि आउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ आज ट्युनिङ गरेर यो माला लगाएको छौँ। देखाइदेऊ न माला। ट्युनिङ हाम्रो माला। अनि हामी गयौँ चर्च। पछाडि मम्मी चाहिँ आउँदै हुनुहुन्छ। अनि चर्च जान्छौँ, अनि सङ्गति गर्छौँ, अनि फर्कन्छौँ। छोरी भ्लगमा केही भन्नु छ? भन न। कस्तो नभन्ने, बोल्नै आउँदैन हो। घाम लागिरहेछ एकदमै। हाम्रो चर्च चाहिँ अलिक टाढा छ, हिँड्दै जाँदैछौँ। टाढा भन्दा पनि 20 मिनट चाहिँ लाग्छ होला है छोरी। अनि हिँड्दै जानुपर्छ, के गर्नु र। अनि दसैँको टाइममा आएको पानीले चाहिँ यसरी सबै पहिरो आएको छ, सबैतिर आएको, हाम्रो गाउँमा मात्रै होइन होइन। अनि बाटोहरू चाहिँ यसरी बिगारेको छ, तर पनि जसो तसो हिँड्दैछौँ होइन। हिँड्नसम्म चाहिँ छ, तर गाडीहरू कुद्न चाहिँ रोडहरू पहिरोले यस्तो भएको छ। अहिलेसम्म बनिएको पनि छैन। यी माथिदेखि पहिरो आएको। अनि यो जुन आवाज सुनिराख्नु भएको छ नि, कराइराखेको, यो चाहिँ फेरि चरा कराएको पनि होइन नि। यो चाहिँ झ्याउकिरी कराएको हो। यसलाई चाहिँ झ्याउकिरी भन्छन्, रुखमा बस्छ है। यो चाहिँ किरा हो। अनि तर पनि राम्रै सुनिन्छ। मम्मी तपाईँलाई मेरो भ्लगमा केही भन्नु छ? सबैजनालाई जय मसी भन्नु छ। मलाई भ्लग बनाउँदैछौ, शुभकामना भन्नुहुन्न। राम्रोसँगले बनाऊ, राम्रो होस्, प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। अनि यता चाहिँ खोर्सानी बारीहरू, हाम्रो गाउँघर मैले देखाएको छु। गाउँघरमा कच्ची बाटो होइन, घरहरू पनि हेर्नु न भनेर मैले रेकर्ड गरेको। राम्रो छैन त हाम्रो गाउँ। यसलाई चाहिँ कटल गाउँ भन्छन् है। यो चाहिँ राजरानीको कटल गाउँ हो। अनि यस्तो छ, फुलहरू पनि फुलिरहेछ। अनि गाउँ सङ्गति गरेको त भिडियो बनाउनु है बिर्सेछ मम्मी। र पनि भिडियो त बनाउनु भनेर हो। आजको के बिच्दै थियो त सङ्गतिमा? वचनको भनिदिनुहोस्। विषय उयो हो, निराश नहुनु, निराशापनबाट चाहिँ के गर्नु, के भन्छ त्यसलाई? कुनै कुरामा चिन्ता फिक्री नगर्नु। चिन्ता फिक्री नगर्नु, तर परमेश्वरमा आनन्द गर्नु। तिनीहरू बगाएर लगेको हो कि छोरी? के गरेको हो? ऊ त्यो गोठ बनाएको थियो अरे ऊ त्यहाँ तल पुऱ्यायो रे बारी रे पहिरोले, जताततै पहिरो। अनि यसरी रोडमा चाहिँ भल आएर सबै खाल्डा खाल्डा छ। यो खाल्डा चाहिँ कहिले पुर्ने हो थाहा छैन। अब के भन्नु, त्यही सरकारलाई त दोष दिनु होला नि, कहिले आएर पुर्ने हो। अब जस्तो भए पनि हाम्रो गाउँ चाहिँ एकदमै रमाइलो छ। बारीको भ्यू हेर्नु। अनि आजको भ्लग चाहिँ यति नै। चर्चदेखि आएर भ्लग इन्ड गर्न चाहिँ पाएन। मेरो छोरी अस्वस्थ भएको कारणले उसलाई चाहिँ यो भाइरल ज्वरो आइरहेछ। अब सायद उसलाई मेडिकल लगेर जानुपर्छ। अनि म मेडिकल लगेर जान्छु, अनि आएर सुत्छौँ। आजलाई यति नै। बाई सबैजनालाई।
हस्पिटलमा किन देखाउनु मेडिकल लग्छु अनि आएर सुत्ने हो ल बाई एन्जु बाई